यथादिपूर्वं यो वै वेदांस प्रहिणोति तस्मै तमहदेवम् आत्मबुद्धिप्रकाशं मुमुक्षुर्वै वै शरणमहं प्रपद्ये। वैदिक दिव्य विज्ञान प्रतिष्ठानमा सबैजनालाई हार्दिक स्वागत तथा अभिनन्दन गर्दै अब यो श्रीमद् भगवत गीताको चतुर्थ अध्याय अन्तर्गत आजको विषयलाई प्रस्तुत गरिन्छ। यसमा यो भन्दा पहिला जसले अकर्ममा कर्म देख्दछ र कर्ममा अकर्म देख्दछ सोही वास्तवमा ज्ञानी हो, योगी हो र उसैले सम्पूर्ण कर्म सम्पादन गर्यो भनेर जान्नुपर्दछ भन्ने विषयलाई विवेचना गरियो, त्यो विषयमा विचार गरियो। अब अगाडि यहाँ बताउनुहुन्छ, जसरी कमलका पत्तालाई जलले स्पर्श गर्न सक्दैन, कमलको पत्ता, कमलको फूल जो छ त्यो पानीमा हुन्छ, तर त्यो पानीले त्यो पत्तालाई स्पर्श गर्न सक्दैन। यसै प्रकारले यथा पुष्कर पलाश इत्यादि श्रुतिमा पनि यो विषयलाई विवेचना गरिएको छ, जसमा चाहिँ कर्ममा अकर्मत्वको दर्शनबाट शरीरको यात्राका उपयोगी ज्ञानको समकालिक सबै कर्महरूलाई जसले विश्लेषण गर्दछ त्यही पण्डित हो। यस्तो प्रकारले बताउनका लागि यहाँनिर भगवान भन्नुहुन्छ, यश्च सर्वे समारम्भा काम संकल्प वर्जिताः ज्ञानाग्नि दग्ध कर्माणं तमाहु पण्डितं बुधाः। जुन ब्रह्मज्ञानीका प्राण रक्षाका लागि गरिने कर्महरू, मतलब जो शरीर इन्द्रिय आदिका सम्पूर्ण व्यापारहरू काम र सङ्कल्पदेखि वर्जित छन्, त्यो ज्ञान रूपी अग्निद्वारा दग्ध कर्मयुक्त त्यो विद्वान जीवन मुक्त महापुरुषलाई शास्त्रज्ञ व्यक्तिहरूले पण्डित भनेर बताउँदछन्। कस्ता व्यक्तिलाई पण्डितको उपाधि दिइन्छ यो अध्यात्म ज्ञानमा, ज्ञान क्षेत्रमा भन्दा यो विषयलाई यहाँनिर स्पष्ट गर्न दिइछ। जुन ब्रह्मज्ञानीका प्राण रक्षाका लागि गरिने जो शरीर इन्द्रिय आदिका सम्पूर्ण कर्महरू काम र सङ्कल्पदेखि वर्जित हुन्छन्। उसले कर्म त गर्दछ तर उसको कुनै कामना हुँदैन, कुनै सङ्कल्प हुँदैन। शरीर इन्द्रियद्वारा गर्दछ, ब्रह्मज्ञानीले पनि कर्म गर्दछ, गराउँदछ, तर कुनै स्वार्थ पनि हुँदैन, त्यसमा कुनै प्रकारको सङ्कल्प पनि हुँदैन। जस हुँदै जान्छन्, जो ईश्वरको इच्छा, जो प्रारब्ध अनुसार हुनेछ त्यो हुँदै जान्छन्। त्यो त्यस्तो प्रकारको परम तत्त्वको ज्ञान रूपी अग्निद्वारा जसका दग्ध सबै प्रकारका कर्महरू दग्ध भएका छन्, जलेका छन् भने ऊ जीवनमुक्त महापुरुषलाई शास्त्रज्ञ व्यक्तिहरूले, विद्वान व्यक्तिहरूले पण्डित भनेर बताएका छन्। यस्तो प्रकारले भावार्थलाई प्रस्तुत गरियो। अब व्याख्याद्वारा यो विषयलाई यहाँनिर विचार गरिन्छ। अविकल देह इन्द्रिय आदिद्वारा नै जसको आरम्भ भनेको अनुष्ठान गरिन्छ तिनीहरूलाई समारम्भ भनेर भनिन्छ। माने देह इन्द्रिय आदिद्वारा नै जसलाई आरम्भ गरिन्छ, माने जुन कर्मको अनुष्ठान गरिन्छ तिनीहरूलाई समारम्भ भनेर बताइन्छ। अर्थात् प्राण रक्षाका लागि उपयोगी देह एवं इन्द्रियका सम्पूर्ण व्यापार किन कर्म गरेको भन्दा प्राण रक्षाका लागि हो। आत्महत्या त गर्नु भएन, तत्त्वज्ञान भए तापनि प्राणको रक्षा त गर्नै पर्यो। जहिलेसम्म प्रारब्ध छ, त्यो प्रारब्ध समाप्त भएपछि शरीर त आफै छुट्ने हो। यसलाई आत्महत्या गरेर अब तत्त्वज्ञान भए बाँचेर फाइदा छैन भनेर नदीमा कुद्ने, भिरबाट फाल्ने, फाँसी लगाउने, पोइजन खाने त गर्नु भएन। त्यो त कल्पनै गर्दैनन् ज्ञानी जानीहरूले। उनीहरूले कर्म गर्ने त कुनै प्रयोजन पनि छैन, कुनै स्वार्थ पनि छैन, कुनै कामना पनि पूर्ति गर्नु छैन। तर पनि अब लोकोपकारका लागि, लोक सङ्ग्रहका लागि प्रारब्धवश जो प्राप्त भएको छ त्यो कर्महरूलाई उनीहरूले सम्पादन गर्दछन्, तर कुनै स्वार्थ पनि हुँदैन, केही पनि हुँदैन। अब त्यसमा एउटै हुन्छ कि त्यो कर्म हुँदै जान्छ, शरीर प्राणको रक्षा पनि हुन्छ, देहको रक्षा पनि हुन्छ, किनकि देह त एउटा साधन हो। त्यस कारणले गर्दाखेरि प्राण रक्षाको उपयोगी देह र इन्द्रियको सम्पूर्ण व्यापार माने देह र इन्द्रियद्वारा जति कर्म सम्पादन गरिन्छ प्राण रक्षाका लागि, जो प्राण रक्षाका लागि जति पनि कर्महरू छन्
ब्रह्मज्ञानीको काम र सङ्कल्पदेखि रहित हुन्छन्। उनीहरूको मनमा कुनै स्वार्थ पनि हुँदैन, कुनै प्रयोजन पनि हुँदैन। त्यसले गर्दाखेरि मलाई यस्तो प्राप्त होस्, यस्तो प्रकारको जुन चाहिँ भावना हुन्छ, जो धारणा हुन्छ, यस्तो प्रकारको इच्छाको बेगरूप काम। अस्ति बताइयो कामको व्याख्या गरेको छ 3 अध्यायमा। कुनै विषयलाई मलाई लोकैषणा मान सम्मान प्राप्त होस्, मलाई धन सम्पत्ति प्राप्त होस्, मलाई यस्तो प्रकारको यश कीर्ति प्राप्त होस्, सन्तान प्राप्त होस् भनेर जो कर्म गर्दछ व्यक्तिले, हो त्यो चाहिँ स्वार्थमूलक हुन्छ। अब त्यो तिनै प्रकारका स्वार्थलाई ज्ञानीजनले परित्याग गरेका हुन्छन्। उनीहरूमा कुनै प्रकारको स्वार्थ हुँदैन। अब यस्ता प्रकारका इच्छाका बेगरूप काम र सम्यक बुद्धिरूप उक्त कामको हेतुभूत सङ्कल्प, यी दुवैद्वारा रहित हुने गर्दछन्। भने तत्त्वज्ञानीले कुनै कामना लिएर पनि गरेको हुँदैन, कुनै सङ्कल्पदेखि रहित पनि हुन्छ, सङ्कल्प पनि हुँदैन। त्यस कारणले गर्दाखेरि सम्यक बुद्धिरूप उक्त कामको हेतुभूत जो सङ्कल्प, कामको कारण पनि के हो? सङ्कल्प। पहिले काम कुनै स्वार्थपूर्ति गर्नुपर्दैन, व्यक्तिले सङ्कल्प गर्दछ। यी दुवैकोबाट रहित हुन्छ, अर्थात् भोग आदिको समान तात्कालिक हुन्छन्। शास्त्रज्ञ व्यक्तिहरूले यस्ता ज्ञानरूप अग्निद्वारा दग्ध कर्म भएका व्यक्तिलाई पण्डित भनेर बताउँदछन्। अब उनीहरूले कर्म गर्दछन्, अब भिक्षान्नका लागि जान्छ, कोही भिक्षुक छ, सन्यासी छ, भिक्षान्नका लागि जान्छ, अथवा भिक्षाका लागि केवल प्राण रक्षाका लागि थोरै आहार गर्नका लागि केही वस्तुहरूले सङ्ग्रह गर्दछ। भोग आदिको सामानको लागि बाँच्नका लागि मात्रै खान्छ, उसले खानका लागि त बाँचेको होइन हो, तात्कालिक हुन्छ। माने उसले कुनै भविष्यमा गएर के खाउँला के लाउँला भन्ने खालको त्यो सोच्दैन, चलिरहेको छ बास, यात्रा रोकिनु भएन, चलिरहन्छ बास, हो त्यस्तो प्रकारको हुन्छ। त्यो शास्त्रज्ञ व्यक्तिहरूले त्यस्ता ज्ञानरूप अग्निद्वारा दग्ध कर्म भएका पुरुषलाई पण्डित भनेका छन्। अब त्यस समयलाई कुनै दरिद्री भिखारीको कुरो गरेको होइन यहाँनिर। दरिद्री भिखारीले पनि त, दरिद्रले पनि त आज खायो आजै, भोलि खायो भोलि खायो भोलि नै, भोलि कमायो भोलि खायो, त्यसो गर्दछ। तर त्यस्तो ज्ञानीजनमा हुँदैन। ज्ञानीजनले तत्त्वको साक्षात्कार गरेका हुन्छन्, तत्त्वको साक्षात्कार। त्यो गरिबलाई त चिन्ता हुन्छ, भरे बेलुका कहाँबाट ल्याएर पाल्नु हो बालबच्चा, भोलि के खानु हो। त्यसै प्रकारले अब कसैलाई अब कोही घरमा बसेको होला, त्यो रेन्ट कसरी तिर्ने, बिजुली बिल कहाँबाट तिर्ने, पानी बिल कसरी तिर्ने, कपडा कहाँबाट लाउने, यी नाना प्रकारका चिन्ताले सताइरहेको हुन्छ उसलाई। तर त्यो ज्ञानीजनलाई त्यो चिन्ताले सताउँदैन उसलाई, त्यो चिन्तादेखि रहित हुन्छ, ऊ चिन्तामुक्त हुन्छ। ऊ त्यस्तै प्रकारले अब कुनै भिखारी होला, त्यसलाई चिन्ता हुन्छ आज भिख दिन्छ कि दिँदैन कसैले, त्यो ज्ञानीजनलाई त्यो चिन्ता हुँदैन। भयो केही चिन्तादेखि उसले त्रस्त हुनु पर्दैन उसलाई। त्यस कारणले गर्दाखेरि यस्ता प्रकारका व्यक्तिलाई ज्ञानरूप अग्निद्वारा जस्तो सबै कर्महरू पनि नष्ट भएका छन् भने उसलाई पण्डित भनिन्छ। तात्पर्य यो हो कि कूटस्थ असङ्ग चिद्रूप चैतन्य स्वरूप हुँ भने तत्त्वज्ञानी व्यक्तिले के अनुभव गरेका हुन्छन् भन्दा, म कूटस्थ हुँ, असङ्ग चैतन्य स्वरूप हुँ, म कर्ता भोक्ता श्रोता द्रष्टा र वक्ता रूपमा होइन। यस्तो प्रकारले उनीहरूले अनुभव गरेका हुन्छन्। तम ज्ञानाग्नि दग्ध कर्माणां कूटस्थ असङ्ग चिद्रूप एव अहम न तो कर्ता भोक्ता श्रोता द्रष्टा वक्ता इति आत्मनेव आत्मानं अभावपत्या। अर्थात् यस्तो प्रकारले त्यो ज्ञानीजनले, ज्ञानी व्यक्तिले आफूलाई यस्तो सेल्फ कन्सियसनेस, सुप्रिम कन्सियसनेस, त्यसमा उसले रियलाइज गर्दछ, अनुभव गर्दछ। उसले कस्तो अनुभव गर्दछ उसले भन्दाखेरि, म चाहिँ कुनै प्रकारको शूद्र प्राणी जीव इत्यादि केही होइन, म चाहिँ कूटस्थ हो, असङ्ग चैतन्य स्वरूप हो, कर्ता भोक्ता श्रोता द्रष्टा र वक्ता रूप होइन म। यस्ता प्रकारले आत्मामा नै आत्मभावको प्राप्तद्वारा देहको धर्म र देहका कर्महरूमा आफ्नो असङ्गता दर्शन नै अग्नि हो। माने यहाँ अग्नि शब्दको जो प्रयोग गरियो, ज्ञानाग्नि दग्ध कर्माणम भनेर बताइने, ज्ञान रूपी अग्निद्वारा जस्ता सबै प्रकारका कर्महरू जलेका छन् भन्ने प्रकारको यहाँनिर बताउनु भएको छ भगवान्ले। त्यसको तात्पर्य के हो त भन्दाखेरि, उसले ज्ञान कस्तो छ भन्दा कुनै जानकारीको नाम ज्ञान होइन। यो ज्ञान मतलब विज्ञान, रियलाइजेसन, जसले
तत्त्वको साक्षात्कार गरेको छ। ल असङ्ग चैतन्य स्वरूपमा कर्ता, भोक्ता, श्रोता, द्रष्टा र वक्ता रूपमा होइन। यस्तै प्रकारले आत्मामा नै आत्मभावको प्राप्तिद्वारा देहको धर्म माने जन्म मरण इत्यादि देहका जो धर्म छन् र देहका कर्म, देहद्वारा गरिने जो कर्महरू छन् तिनीहरूप्रति आफ्नो असङ्गत दर्शन उसले जो गरेको छ त्यसैलाई अग्नि शब्दले यहाँ बताएको छ। असङ्गत दर्शन उसले आफूलाई एकदम विटनेस मात्रै मान्दछ, विटनेस रूपमा रियलाइज गरेको छ उसले भने हो। त्यस्तै प्रकारले उसले यो औपाधिक धर्महरू देखिरहेछौ। त्यसो असङ्गत दर्शन नै यहाँ अग्नि हो। त्यो अग्निद्वारा जलेका छन्, निर्मूल भएका छन् के भन्दा विहित अविहित आदि रूप सबै प्रकारका औपाधिक कर्महरू जसका सबै प्रकारका विहित कति प्रकारका हुन्छन्। विहित कर्म माने शास्त्रद्वारा विधान गरेका कर्म, अविहित भनेको विधान नगरेका कर्म, निषिद्ध कर्म, यी सबै जति कर्म छन् शरीर इन्द्रिय मन बुद्धिद्वारा नै सम्पादन हुने हुन्। त्यस कारणले गर्दा शरीर मन बुद्धि इन्द्रिय सबैको साक्षी स्वरूप आत्मा चैतन्य। त्यो आत्मा चैतन्यको साक्षात्कार गरेपछि यी आत्मा स्वरूपलाई आफूले अनुभूति गरिसकेपछि ती शरीर इन्द्रिय देह इज्जतद्वारा गरिने कर्मप्रति अभिमान कुनै प्रकारको रहँदैन। त्यस कारणले गर्दा औपाधिक कर्महरू उपाधिद्वारा सम्पादित हुने कर्म हुन् तिनीहरू। त्यस कारणले गर्दा त्यस्ता कर्महरू सबै त्यो चैतन्य स्वरूपको अनुभूतिद्वारा सबै निर्मूल भएका छन्। निर्मूल माने कुनै प्रकारको मूल त्यो बीज हुँदैन। त्यो कर्मको ती कर्महरूले फल प्रदान गर्ने सामर्थ्य रहँदैन तिनीहरूमा। ती कर्महरूले फल प्रदान गर्न सक्दैन। जस्तै प्रकारले भुटेका बिउलाई रोप्यो भने उम्रिँदैन, काँचो बिउ छ भने उम्रिन्छ। ज्ञान रहित व्यक्तिको, अज्ञानी व्यक्तिको जो कर्म छन् सञ्चित कर्म, उसका शरीर इन्द्रिय वाणीद्वारा जो कर्म सम्पादन हुन्छन् त्यो चाहिँ काँचो बिउ जस्ता हुन्छन्। त्यो चाहिँ कहाँ पनि फलीभूत हुन सक्छन्। काँचो बिउ त कहीँ भूमिमा रोप्यो भने उम्रिन्छ, फल प्रदान गर्दछ। तर अब भुटेकै बिउ रोप्यो भने त त्यो उसले फल प्रदान गर्दैन। त्यस्तै प्रकारले तत्त्वज्ञानीले कुनै कर्म गर्दछ, कुनै पुण्य कर्म गर्दछ, गराउँदछ इत्यादि गर्दछ भने त्यसको फल हुँदैन। किनभने उसको तत्त्वज्ञानद्वारा ती कर्महरू निर्मूल भइसकेका हुन्छन्। हो त्यो अविद्या नष्ट भइसकेको हुन्छ। त्यस कारणले गर्दाखेरि यहाँ बताउनुहुन्छ ती सबै प्रकारका कर्महरू विहित अविहित आदि सबै रूप आदि कर्महरू औपाधिक हुन्, उपाधिद्वारा भएका हुन्। ऊ त तत्त्वज्ञानी छ, आत्मतत्त्वको साक्षात्कार गरिसकेको छ। त्यस कारणले गर्दाखेरि ती औपाधिक कर्महरू निर्मूल भएका हुन्छन्। त्यसै जीवनमुक्त महापुरुषलाई नै बुद्ध यानि शास्त्रज्ञ व्यक्तिहरूले पण्डित बताएका छन्। त्यो ज्ञानी व्यक्ति जो छ, यस्तो प्रकारको तत्त्वज्ञानी व्यक्ति एनलाइटेन पर्सन जो छ उसलाई मात्रै शास्त्रज्ञ व्यक्तिहरूले विद्वानहरूले पण्डित भनेर भन्दछन्। पण्डित शब्दको अर्थ के हो भन्दा यहाँनिर पण्डित शब्दको अर्थ पनि यहाँनिर बुझ्नु बहुत जरुरी छ। खण्डा कल्याणी सर्वत्र ब्रह्म मात्र अवगाहिन्या खण्डात्मिका वृत्तिरच संज्ञाति पण्डित तमेव पण्डितम वदन्ति नान्यम इत्यर्थ। अर्थात् अब यहाँ पण्डित शब्दको अर्थ बुझ्नुपर्छ है। जसले सर्वत्र ब्रह्म मात्रको अनुभूति गर्दछ, जो एनलाइटन पर्सन हो, जो तत्त्वज्ञानी व्यक्ति छ, सर्वत्र एक अद्वितीय ब्रह्म चैतन्यको दर्शन गर्दछ र सबै ब्रह्मस्वरूप जान्दछ। स्वयं लगायत सबै प्रकारका यो सृष्टि जो छ, जगत चराचर सबै प्रकारका वस्तुलाई एक अद्वितीय ब्रह्म चैतन्यमा उसले दर्शन गर्दछ र ती सबैमा ब्रह्म चैतन्यको दर्शन गर्दछ। ब्रह्मस्वरूपदेखि भिन्न तिनीहरूलाई मान्दैन भने त्यस्तो प्रकारको अखण्ड स्वरूप वृत्ति छ जसको, त्यो ब्रह्मकार वृत्ति प्राप्त भएको छ, जसलाई वेदान्तको श्रवण मनन निधिध्यासनद्वारा जसलाई ब्रह्मकार वृत्ति प्राप्त भएको छ, जसको अन्तःकरणमा ब्रह्मवृत्ति उत्पन्न भएको छ भने हो त्यो ब्रह्मवृत्ति प्राप्त भएको जो बुद्धि छ त्यसलाई पण्डा भनिन्छ। ब्रह्मवृत्ति युक्त जो बुद्धि छ त्यसलाई पण्डा भनिन्छ। हो अब त्यो पण्डा भन्नाले त्यो लोकैषणायुक्त बुद्धि होला, वित्तैषणायुक्त बुद्धि होला, पुत्रैषणायुक्त बुद्धि होला, व्यापारयुक्त बुद्धि होला, केही बुद्धि होला, यी सबै प्रकारका बुद्धिहरू निर्मूल भएका छन्, नष्ट भएका छन् र केवल उसको ब्रह्मकार वृत्ति युक्त बुद्धि मात्रै छ।
भने हो त्यस्तै प्रकारका बुद्धिलाई पण्डा भनिन्छ। र हो त्यस्तै प्रकारको बुद्धि सम्पन्न छ जो व्यक्ति, ब्रह्म बुद्धि सम्पन्न छ, कस्मिक एप्रोच जसमा छ, हो त्यस्तै प्रकारको व्यक्तिलाई पण्डित भनेर भनिन्छ, अरूलाई होइन। यस्तो प्रकारले यहाँ बताउनु भयो, अरूलाई पण्डित भनिँदैन। मान्छे त कसैले थरै पण्डित छन् कतिको भारतमा, नेपालमा पनि फल्ना पण्डित, पण्डित जवाहरलाल नेहरू भन्छन्, यहाँ पण्डितको नि को भन्छन्। यस्तो प्रकारको शास्त्रको सनै नपढेकोलाई शास्त्री भन्छन्, होइन। आचार्यको भने ढङ्गले आचार्य शब्द नाम पनि लेख्न सक्दैन, संस्कृतको उच्चारण गर्न नजान्नेलाई आचार्य भन्छन्। आजभोलि पनि त्यस्ता छन्, प्रशस्त छन्। अब प्राचीन समयदेखि चलेर आएका छन्। एउटा वेद पढ्नेलाई त्यतिबेला सुवेदी भन्थे, त्यही थर चलेर आयो, सुवेदी थर भयो। दुईवटा वेद पढ्नेलाई द्विवेदी भन्थे, द्विवेदी हो। तर अब अहिले थरै द्विवेदी भयो, फल्ना द्विवेदी भन्छ, वेदका नाममा भयो पनि थाहा छैन। त्रिवेदी भन्थे, तिनवटा वेद पढ्नेलाई त्रिवेदी, चतुर्वेदी, 4 वेद पढ्नेलाई चतुर्वेदी भन्थे। तर अब त्यो थर रहेर आयो। अब कसैले 4 वेद पढेको थियो उसलाई चतुर्वेदी भने, उसको छोरो पनि जन्म्यो, तर अब त्यो छोराले पढ्दै पढेन, मठुराम छ, तर पनि त्यसलाई चतुर्वेदीको छोरो भएर चतुर्वेदी भने। जस्तो प्रकारले यहाँ गाउँठाउँमा कसैको अब प्राचीन समयमा कोही मण्डलको छोरो छ भने छोरालाई पनि मण्डल भन्थे, त्यस्तो प्रकारको होइन। यस्ता प्रकारले त्यो थर चलेर आयो। तर वास्तवमा त्यस्तै प्रकारले पण्डित शब्द पनि यहाँ प्रशस्त मात्रामा देखिन्छन्। अब कोही थरै पण्डित छ, कसैको अब त्यो पण्डित भनेर अब उनीहरूको लगाएको छ, त्यसमा वर्गै पण्डित वर्ग इत्यादि लगाएको छ। तर त्यो पण्डित भनेको होइन यहाँनिर। यस्तै प्रकारले अब वर्तमान समयमा पनि अरू पनि त अब अलिअलि धोती सोती टिको सिको लाएर हिँड्दैन, पण्डितजी भन्छन्, पण्डित भन्छन्, यदि भन्छन्। तर त्यो होइन, त्यो लौकिक शब्दको यहाँनिर प्रयोग गरेको होइन। पण्डित शब्दको आध्यात्मिक तात्पर्यलाई यहाँ बुझ्दाखेरि पण्डित शब्दले यो कुरो बुझिन्छ, अरू होइन। वास्तवमा पण्डित शब्दको अर्थ के हो भन्दा जो ब्रह्मदृष्टि छ, ब्रह्मदर्शी छ, तत्त्वदर्शी छ, हो त्यस्तो प्रकारको तत्त्वदृष्टि सम्पन्न बुद्धि छ जस्तो, त्यसलाई पण्डा भनिन्छ। तत्त्वदृष्टियुक्त बुद्धि भएको, ब्रह्मवृत्ति युक्त बुद्धि भएको व्यक्तिलाई पण्डित भनिन्छ। यस्ता प्रकारले यहाँनिर बुझ्नु पर्दछ, अरूलाई होइन भनेर यहाँ बताउनुहुन्छ। यहाँनिर काम सङ्कल्प वर्जिता भनेर जो चाहिँ बताइयो, त्यसबाट जो जन्तु गर्दछ त्यो कामको चेष्टा हो भनेर यहाँ बताउनुहुन्छ। माने जुन चाहिँ व्यक्तिलाई यद्यद्य कुरुते जन्तु तत्तत् कामस्य चेष्टितम, माने व्यक्तिले जो चेष्टा गर्दछ, केही प्राप्त गर्न चाहन्छ, कुनै अब उपलब्ध गर्न चाहन्छ भने त्यो कामको चेष्टा हो। केही प्राप्त गर्न चाहन्छ, उपलब्ध गर्न चाहन्छ, केही हासिल गर्न चाहन्छ र केही गर्दैछ भने त्यो कामको चेष्टा हो। यस्तो प्रकारले बताएको छ। यहाँनिर भन्नुहुन्छ यो न्यायद्वारा कर्महरूमा प्रवृत्तिको कारण काम हो। कुनै पनि कर्ममा व्यक्ति प्रवृत्त हुँदैछ भने त्यसको कारण के हो? काम। कुनै व्यक्तिले अब व्यापार सुरु गर्यो, त्यसको मतलब के छ? वित्तैषणा छ उसमा। कुनै व्यक्तिले विवाह गर्यो, त्यसको मतलब के छ? पुत्रैषणा छ उसमा, होइन? त्यस्तै प्रकारले अब कसैले केही गर्दैछ ठुल्ठुला इत्यादि कामहरू, असम्भव कामहरू गरेर देखाउँदै यसैषणा, वित्तैषणा छ। देशको सेवा, ईश्वरको सेवाको लागि गर्नु अलग कुरो हो। त्यो निष्काम भावले गरेको कर्मबाट यस स्वतः प्राप्त हुन्छ, यस प्राप्तिको कामना गर्नै पर्दैन। तर अब त्यस्तै प्रकारले कुनै त्यो कामना लिएर केही पनि गर्दछ भने त्यो सबै कामको कारण सङ्कल्प हो। त्यस कारणले गर्दा कतै कुनै कर्ममा व्यक्ति प्रवृत्त हुन्छ भने त्यो प्रवृत्तिको कारण हो काम, कामको कारण हो सङ्कल्प। कर्महरूमा तिनीहरूलाई छोडिदिँदाखेरि स्वार्थ या परार्थ विद्वानको प्रवृत्ति नहुनको कारण शरीर यात्रा नै अवशिष्ट रहन्छ, अरू केही पनि रहँदैन। व्यक्तिले सबै प्रकारले छोडिदियो, कामना पनि छोडिदियो, सङ्कल्प छोडिदियो भने उसमा के शेष रहन्छ? अब तत्त्वज्ञानमा भन्दाखेरि केवल एउटा शरीर यात्रा शेष रहन्छ। अब शरीर प्राप्त गरेको छ, त्यो यात्रा पुरा गर्नु छ, जीवन यात्रा पुरा गर्नु छ, बस त्यति नै, अरू केही पनि छैन। त्यति नै शेष रहन्छ। त्यो पनि तात्कालिक हुन्छ। अब त्यहाँ होइन 20 वर्ष 25 वर्षका लागि त्यहाँनिर उसले चिन्ता गर्दैन, टेन्सन लिँदैन। उसले जो चल्दैछ चलिरहन्छ। अब जीवन निर्वाह चलिरह्यो भने भइगयो। त्यसमा पनि प्रवृत्ति काम आदि नहुनाले वेगरहित र ज्ञान रूप अग्निद्वारा जलेका हुन्छन् ती।
कुनै जो छैन के भन्छ ज्ञान रूप अग्निद्वारा जलिसकेका हुन्छन्। यस्तै प्रकारले तत्त्वज्ञानी व्यक्तिलाई यहाँ पण्डित भनिन्छ। यस्तै प्रकारले यहाँ बताउनु भयो र यसैका साथमा आजको विषयलाई विराम गरिन्छ। आजलाई यति नै। हरिओम तत्सत्।